Hello everyone, welcome to our YouTube channel Super Mathematics Area. आज हामी ट्रिग्नोमेट्रीको एउटा कम्प्लेक्स क्वेसन लिएर आएको छौँ. योभन्दा अघिको भिडियोमा पनि हामी ट्रिग्नोमेट्रीको फर्स्ट क्वेसन जो भ्यालु निकाल्ने थियो हामी हिजो सिक्यौँ. बट अब आज हामी यो क्वेसनलाई जो कि प्रुफ हामी कसरी गर्ने, ट्रिग्नोमेट्री आइडेन्टिटीलाई हामी सजिलो तरिकाले कसरी बनाउने, त्यसको लागि हामीलाई एउटा सिम्पल ट्रिकबाट हामी बनाउन प्रयास गर्छौँ. आई होप सबलाई क्लियर हुन्छ. र आज हामी क्वेसन आएर ल्याएको छौँ, साइन फाइभ थिटा. साइन फाइभ थिटा इक्वल्स टु 16 साइनको पावर फाइभ थिटा माइनस 20 साइनको पावर क्युब थिटा प्लस 5 साइन हुन. यहाँ पनि साइनै छ र रेसियो जति पनि प्रुभ हामी गर्छौँ त्यो सब साइनैको ठाउँमा हुनुपर्छ. अच्छा, हामीलाई थाहा छ कि हामी यहाँबाट एलएचएच लिन्छौँ भने, एलएचएच लियो भने साइन फाइभ थिटा हामी लिन्छौँ. के हामी साइन फाइभ थिटाको फर्मुला पढ्यो त? पढ्यो, किनभने साइन फाइभ थिटाको फर्मुला बुकमा पनि छैन र हामीलाई सरले पनि पढाउनु हुन्न. त हामीले ट्रिग्नोमेट्री मल्टिपल एङ्गलको जो क्वेसन छ त्योमा हामीले मात्रै फर्मुला पढेको हुन्छ साइन थ्री थिटा साइन टू थिटा. हामी यसैलाई कन्भर्ट गरेर हामी के गर्छौँ, प्रत्येक क्वेसनलाई डिल गर्छौँ. हेरौँ, यहाँ फाइभ थिटा भएको कारणले गर्दा म यहाँ सेपरेट गर्छु है. सेपरेट भनेको जस्तै फाइभ थिटा बराबर थ्री थिटा प्लस टू थिटा हुनसक्छ, किनभने थ्री थिटा प्लस टू थिटा बराबर फाइभ थिटा हुन्छ. त म यहाँ के गर्छु, साइन थ्री थिटा प्लस टू थिटा लेख्यो, किनभने फेरि यसलाई एड गरेपछि फाइभ हुन्छ. अब यो मल्टिपल एङ्गलको फर्मुलाबाट हामीले अब जाँदैन, यो हामीले कम्पाउन्ड एङ्गलको फर्मुला पढेको होला. यसलाई हामी ए मान्छौँ, यसलाई हामी बी मान्छौँ. साइन ए प्लस बीको फर्ममा जान्छ. साइन ए प्लस बीको फर्मुला हामीलाई थाहा छ, साइन ए प्लस बीको फर्मुला हुन्छ साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी. हेरौँ, हामी सजिलो तरिकाले बनाउन प्रयास गर्छौँ. अब यहाँ जहाँ जहाँ ए होला त्यहाँ त्यहाँ थ्री ठिठा, जहाँ जहाँ बी हुन्छ त्यहाँ त्यहाँ हामी टू ठिठा राख्छौँ. ओके, त साइन ए त साइन थ्री ठिठा इन्टु कस बी त कस टू ठिठा प्लस कस ए त कस ए भनेको कस एको ठाउँमा थ्री ठिठा इन्टु साइन बी, बी भनेको टू ठिठा. क्लियर छ? ओके, अब जहाँ जहाँ अब फर्मुला डिराइभ हुन्छ, हामीले थाहा छ कि प्रुभ हामीलाई साइनैको फर्ममा ल्याउनु पऱ्यो. कस्टलाई पनि हामी साइनै ट्यान जुन कुनै रेसियो, कुनै पनि रेसियो आए पनि हामी त्यसलाई कन्भर्ट केमा गर्छौँ, पहिला साइनमा गर्नुपर्छ. ओके, सो साइन थ्री थिटाको हामी डाइरेक्ट फर्मुलाहरू थाहा छ, कस टू थिटाको फर्मुला थाहा छ, कस थ्री थिटाको र कस टू थिटाको. त साइन थ्री थिटाको फर्मुला हुन्छ थ्री साइन थिटा माइनस फोर साइन क्यू थिटा. क्लियर छ? इन्टु इन्टु कस टू थिटाको फर्मुला हामी कुन लगाउनु त, कस टू थिटाको कसको पनि फर्मुला छ र साइनको पनि फर्मुला छ, बट हामीलाई यहाँ टार्गेट छ साइन रेसियो ल्याउने. त्यसैले कस टू थिटाको, कस टू थिटाको हामी साइनैको फर्मुला एप्लाई गर्नुपर्छ. सो कस टू थिटाको साइन र फर्मुला हुन्छ वान माइनस टू साइन स्क्वायर थिटा. ओके, अब हामीलाई प्लसको प्लस है कस थ्री थिटा है, त्यसैमा कस टू थिटाको हामी फर्मुला लगायो साइनवाला, बट कस थ्री थिटाको फर्मुला त साइनवाला छैन, कस थ्री थिटाको त कसैको फर्मुला छ. कस थ्री थिटाको फर्मुला हुन्छ फोर कस क्युब थिटा माइनस थ्री कस थिटा. यो फर्मुला हो कस थ्री थिटाको इन्टु साइन टू थिटाको फर्मुला त यो हामीलाई थाहा छ, टू साइन थिटा इन्टु कस थिटा. ओके, अब हामी यहाँबाट क्यालकुलेसन एकदम स्ट्रङ हुनु पऱ्यो, कतै क्यालकुलेसन मिस भयो भने हामीले प्रुभ गर्न धेरै गाह्रो हुन्छ है. हेरौँ, अब हामीले यो मल्टिप्लाईको फर्ममा छ, यसलाई यसलाई मल्टिप्लाई गर्छ. वन लिएर योमा गऱ्यो भने या त साइन थ्री लिएर योमा गऱ्यो भने थ्री साइन थिटा इन्टु वान त थ्री साइन थिटा माइनस थ्री साइन थिटा इन्टु टू साइन स्क्वायर थिटा, थ्री टू जा सिक्स साइन थिटा इन्टु साइन स्क्वायर थिटा साइन क्युब थिटा माइनस. अब फोर लिएर गर्ने
तो 4 sin cube theta into 1, 4 sin cube theta minus minus plus 4 sin cube theta into 2, तो 4 to the 8 sin cube square भी आता है sin को power 5 theta, clear sir? Similarly plus को plus, अब जस्तै हामी यो दुईवटालाई यहाँ मल्टिप्लाई गर्यो त्यस्तै यो दुईवटालाई हामीलाई मल्टिप्लाई गर्नु पर्छ है. सो 2 4 8 साइन छ कस छ त म कस क्युब र कसलाई गुणा गरेपछि कसको पावर 4 त पहिला म साइनै लिएछु अगाडि साइन थिटा इन्टु कसको पावर 4 थिटा माइनस फेरि 2 3 6 कस बादमा पहिला म साइनै लेखिहाल्छु इन्टु कस स्क्वायर थिटा हो. हामीलाई थाहा छ कि हामीलाई साइनको फर्ममा ल्याउँछु जति पनि रेसियो छ त्यसलाई हामी साइनको टर्ममा ल्याउँछौँ. हेरौँ जहाँ जहाँ साइन छ त्यसलाई छोडेर जो कसको फर्म छ त्यसलाई हामी कन्भर्ट गर्छौँ साइनमा. हेरौँ 3 को 3 साइन थिटाको साइन माइनस 6 साइन क्युब थिटा माइनस 4 साइन क्युब थिटा त्यसले हामी सम गर्न सक्छौँ अगाडि गर्दा. ए यो लाइक टर्म छ बाबुहरू द लाइक टर्म छ भने 6 4 - 10 साइन क्युब थिटा प्लस 8 साइनको पावर 5 थिटा प्लस है यहाँ त कसलाई कन्भर्ट गर्नु छ बट कस स्क्वायर थिटा बराबर यदि हुन्छ भने हामी 1 - sin² थिटा लेख्छौँ बट यहाँ कसको पावर 4 छ यसको मतलब स्क्वायरको टर्ममा चेन्ज गर्ने 8 sin θ ब्रैकेट कस स्क्वायर थिटाको होल स्क्वायर माइनस यो 6 sin θ र यो त हामी डाइरेक्ट चेन्ज हुन्छ कस स्क्वायर थिटाको ठाउँ हामी 1 - sin² θ लेख्न सक्छौँ. अगाडि जाउँ अब लाइक टर्म मैले देखिरहेको छैन त 3 sin θ माइनस 10 sin³θ प्लस यो भइहाल्छ 8 sin³θ प्लस अब यसलाई फर्मुलामा हामी ट्राई गर्छ 8 sin θ यो भइहाल्छ 1 - sin θ होल स्क्वायर कस स्क्वायरको ठाउँमा 1 - sin²θ लेखेँ स्क्वायर माइनस यसलाई मल्टिप्लाई गर्ने त 6 sin θ माइनस माइनस प्लस 6 sin³θ फेरि 3 sin θ माइनस 10 sin³θ प्लस 8 sin 5θ अब यसलाई फर्मुला लगाउने a - b को होल स्क्वायर छ फर्मुलामा जान्छ भने प्लस 8 sin θ यो यहाँ त फर्मुलामा ए स्क्वायर त 1 स्क्वायर 1 है माइनस फर्मुलाको 2a भनेको 1 b भनेको sin²θ प्लस बी स्क्वायर त sin²θ को होल स्क्वायर त्यसपछि बच्यो माइनस 6 sin θ प्लस 6 sin³θ ओके. अब हेर लाइक टर्ममा हामी प्रयास गर्छौँ सोल्भ गर्न. हेर त 3 sin θ माइनस 6 sin θ घर छ भने भइहाल्छ माइनस 3 sin θ हेर बाबु 6 3 हामी घटायो त्यसपछि माइनस यहाँ क्युबको फर्म यहाँ पनि क्युब छ त 10 छ घट्यो भने माइनस 4 sin³θ प्लस यो 8 sin²θ प्लस यसलाई पहिला म सोल्भ गरिहाल्छु 8 sin θ 1 स्क्वायर 1 माइनस 2 sin²θ प्लस साइनको पावर 4θ यतिसम्म कोपी गर्दा हुन्छ र पोस्ट गरेर भिडियोलाई हामी यो कोपी गरिहालौँ. अब म यो क्वेसन माथिबाट बनाउन प्रयास गर्दैछु ओके. अब यतिसम्म त क्लियर छ हामीलाई. अब लास्ट लास्टमा हामी आइपुग्छौँ यसलाई टुमा अलिक ठुलो छ है बाबु. अरे अब म के गर्छु हाइएस्ट डिग्रीको टर्मलाई अगाडि राख्छु भने 8 sin²θ
एट साइनको पावर फाइभ थिटा लगाएर कि त्यसपछि क्युबलाई माइनस फोर साइन क्युब थिटा त्यसपछि बस्छ माइनस थ्री साइन थिटा है यसलाई एरेन्ज गरिदियो पावर फाइभलाई अगाडि क्युब त्यसपछि साइन अब प्लस प्लस यो एट साइन थिटाले सबैमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ त एट साइन थिटा इन्टु वान एट साइन थिटा प्लस माइनस माइनसै हुन्छ फेरि एट साइन थिटा इन्टु टु आठ दुना सोह्र यसको मतलब सिक्सटिन साइन क्युब थिटा फेरि एट साइन थिटा होइन इन्टु साइनको पावर फोरले मल्टिप्लाई हुन्छ एट साइनको पावर फाइभ थिटा ओके लाइक टर्मलाई अब सोल्भ गर्ने एट साइनको पावर फाइभ यहाँ पनि छ एट साइनको पावर फाइभ दुवैलाई जोड दियो भने सिक्सटिन त सिक्सटिन साइनको पावर फाइभ थिटा अब क्युबको फर्म हेर्ने बाबु माइनस साइन क्युब थिटा यहाँ पनि सिक्सटिन साइन क्युब थिटा जोडेपछि माइनस ट्वेन्टी साइन क्युब थिटा आयो त्यसपछि साइन साइन प्लस साइन एटबाट जान्छ थ्री भने फाइभ प्लस साइन फाइभ साइन थ्री हामीलाई प्रुभ गर्न के भनेको छ प्रुभ गर्न हामीलाई भनेको थियो सिक्सटिन साइनको पावर फाइभ थिटा सिक्सटिन साइनको पावर फाइभ थिटा माइनस माइनस ट्वेन्टी साइन क्युब थिटा साइन क्युब थिटा प्लस साइन फाइभ साइन फाइभ यसको मतलब हेन्स L एचएच बराबर आर एचएच प्रुभ होप द्याट यो क्वेसन सबैलाई क्लियर हुन्छ र किनकि यो क्वेसन अलिक गाह्रो थियो अलिक बडी टर्निङ लिएको थियो क्वेसन जहाँ जहाँ कस थियो त्यसलाई साइनमा कन्भर्ट गरियो फर्मुला एप्लाई गरियो अलिक गाह्रो भयो किनकि यहाँ क्यालकुलेसनमा एकदम ध्यान दिनुपर्छ कि क्यालकुलेसन अलिकति पनि मिस्टेक भयो भने क्वेसन गाह्रो देखिन्छ है अब हामी यस्तै खाले नेक्स्ट क्वेसन हेर्दैछौँ हामी कसरी बनाउँछौँ